मैले रिसेंटली कम्युनिटी पोस्टमा एउटा पोस्ट गरेको थिएँ कि हाम्रो यो ग्रुपमा कतिजना 11 12 का स्टुडेन्ट हुनुहुन्छ भनेर, र धेरै साथीहरूले कमेन्ट पनि गर्नुभयो र धेरै साथीहरूले यो कुरा पनि शेयर गर्नुभयो कि एक्जाम आउन अब एक महिना जति छ, पढेको केही छैन, समय पनि कम छ, अब हामीले यति छोटो समयमा एक्जाममा पास हुने तरिका भनिदिनुहोस्। यस्तो प्रकारको धेरै कमेन्टहरू आएको छ र मैले पनि त्यस्ता साथीहरूलाई हेल्प गर्नका लागि धेरै स्टडी टिप्सहरूमाथि रिसर्च गरेँ र ती रिसर्चहरूबाट फाइनल्ली मैले एउटा कन्क्लुजन निकालेँ र त्यो तरिका धेरैजसो टपर स्टुडेन्टहरूले युज गर्दा रहेछन्। र यदि तपाईँ पनि त्यो टिप्स युज गरेर पढ्नुभयो भने 100% ग्यारेन्टी तपाईँको पढाइमा एकदमै धेरै इम्प्रुभ हुन्छ र तपाईँको इक्जाम तपाईँले सोचेभन्दा धेरै राम्रो हुन्छ। र यो भिडियो अन्त्यसम्म हेर्नुहोला किनकि यो ट्रिक सम्बन्धी हरेक प्रकारको नलेज तपाईँमा हुनु आवश्यक छ र तपाईँले यो भिडियो छुटाउनु भयो भने तपाईँलाई नै घाटा हुन्छ। त्यसैले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् किनकि हामी सधैँ स्टुडेन्ट मोटिभेसन तथा स्टुडेन्ट हेल्पिङ कन्टेन्टले तपाईँहरूलाई हेल्प गरिरहेका छौँ र गरिरहनेछौँ। त आउनुहोस् भिडियोलाई सुरु गरौँ। जति पनि स्टुडेन्टहरू छन् नि उनीहरू मेनली दुई भागमा डिभाइड भएका हुन्छन्। एक खाले स्टुडेन्टहरू इक्जाम आउने बेलामा मात्र पढ्छन् र अर्को खाले स्टुडेन्टहरू रात दिन किताब पढ्छन्। अब तपाईँले कसैले सोध्यो कि ती दुईमध्ये कसले सबैभन्दा धेरै नलेज गेन गर्यो होला, तब तपाईँ भन्नुहुन्छ कि अभियसली जसले धेरै पढेको छ उसले धेरै नलेज गेन गर्छ। यो कुरो केही हदसम्म चाहिँ सही नै हो तर यसलाई 100% सही भने मान्न सकिँदैन। यदि उनीहरूले पढ्ने सही तरिका युज गरेका छन् भने त ओके, तर छैनन् भने चाहिँ बालुवामा पानी खनाए जस्तो मात्रै हुन्छ। त्यसका लागि तपाईँले सही तरिका युज गर्नुपर्ने हुन्छ। त्यसो भए सही तरिका के हो त? यसो त पढ्ने धेरै तरिकाहरू छन्, तपाईँले पनि डिफ्रेन्ट मेथडहरू युज गरेर पढ्दै हुनुहुन्छ होला, तर तीमध्ये बेस्ट र साइन्टिफिकल्ली प्रुभ मेथड भनेको तपाईँ टिचर भन्नुहोस्। सुन्दा अलि अनौठो लाग्ला तर यदि तपाईँ एकैपटकमा पढेको कुराहरूलाई पर्मानेन्टली दिमागमा सेट गराउन चाहनुहुन्छ भने तपाईँ टिचर भन्नुपर्छ। अब टिचर भन्दाखेरि अगाडि उभिएर जे जे दिमागमा आउँछ जसरी मन लाग्छ त्यसरी पढाउने भने होइन। जब तपाईँ टिचर बनेर पढ्नुहुन्छ तब तपाईँले एकदमै छिटो बुकका कुराहरू सिक्नुहुन्छ र तपाईँले पढाउँदा आफूलाई पढाउनुहोस् र यसरी पढाउँदा तपाईँले यी स्टेपहरूलाई फलो भने गर्नै पर्छ। पहिलो स्टेप, तपाईँले आफूले आफूलाई नभए अरूलाई पढाउनु पर्छ र पढाउँदा आफूले सकेसम्म बुझाएर पढाउने कोसिस गर्नुहोस्। दोस्रो स्टेप, जब तपाईँले आफूले आफूलाई नभए अरूलाई पढाउनुहुन्छ तब तपाईँले आवाज निकालेर पढाउनु पर्छ। आफूले आफूलाई पढाउने त हो नि भनेर हेरेर मात्र पढ्न खोज्नुभयो भने तपाईँले आधा मात्र सिक्नुहुन्छ किनकि आवाज ननिकाली पढ्दा तपाईँको आँखाको माध्यमबाट मात्र पढेका कुराहरू तपाईँको दिमागसम्म पुग्छ। तर यदि आवाज निकालेर पढ्नुभयो भने आँखाको साथसाथै कानको माध्यमबाट पनि पढेका कुराहरू तपाईँको दिमागसम्म पुग्छ र त्यसरी पढ्दा तपाईँको पढाइ डबल हुन्छ। त्यसैले पढाउँदाखेरि जहिले आवाज निकालेर पढाउनुहोस्। तेस्रो स्टेप, जब तपाईँ आफूलाई अथवा अरूलाई पढाउनुहुन्छ तब तपाईँले किताब हेरेर होइन आफ्नै दिमागले पढाउनुहोस्। त्यसका लागि तपाईँले पढाउने टपिकलाई पहिला नै तयारी गर्नुहोस् र त्यसलाई आफ्नै तरिकाले एक्सप्लेन गर्ने गर्नुहोस् र जब तपाईँ यसरी प्र्याक्टिस गर्नुहुन्छ तब तपाईँको दिमाग एक्टिभ तरिकाले काम गर्छ र तपाईँले पढेको कुरालाई तपाईँको दिमागले लामो समयसँग याद राख्न सक्छ। र यो स्टेपलाई आजदेखि ट्राई गर्नुहोस् र अलि पछि तपाईँहरूलाई कम्युनिटी ट्याबमा म क्वेसन गर्छु कि तपाईँहरूलाई यो टेक्निक कतिको युजफुल भयो भनेर। र यो ट्रिक युज गरेर तपाईँ कुनै पनि इक्जामको तयारी गर्न सक्नुहुन्छ, जस्तै लोकसेवाको इक्जाम, शिक्षक सेवाको इक्जाम, प्लस टू लेभल, एसएलसी, ब्याचलर, जुनै लेभलमा पनि यो टेक्निक काम लाग्छ। र तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्टमा सेयर गर्न भने नभुल्नुहोला।